हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। क्रीडाकाण्डमथो वदे कृतयुगे श्वेतच्छवि काश्यपः सिंहाङ्कः स विनायको दशभुजो भूत्वाथ काशीं ययौ हत्वा तत्र नरान्तकं तदनुजं देवान्तकं दानवं त्रेतायां शिवनन्दनो रसभुजो जातो मयूरध्वजः जातो मयूरध्वजः। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री गणेश पुराण धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा। म टिका पौडेल आज पनि हजुरहरू समक्षमा श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरूलाई लिएर आउने क्रममा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। ओहो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, भगवानका भक्तहरू, श्री गणेश पुराण हामीले श्रवण गर्दैछौँ। श्री गणेश पुराण श्रवणमा जोसुकैको मन कहाँ लाग्दछ र? हो, हामीमा जन्म जन्मान्तरको पुण्यहरू सञ्चय भएको छ भने मात्र श्री गणेश पुराण श्रवणमा हाम्रो मन लाग्दछ। यो त सुरुवातमै हजुरहरू समक्षमा यहाँ श्री गणेश पुराणमा जस्तो थियो त्यस्तै मैले बताइसकेको छु। र ती व्यक्तिहरू भाग्यमानी पनि बन्दछन् र भाग्यमानी पनि हुन्, भाग्यमानी पनि हुनेछन् जसले श्री गणेश पुराण श्रवण गर्न पाउनुहुन्छ। श्री गणेश पुराण श्रवण गर्न अतपत कहाँ पाइन्छ र? कसको घरमा श्री गणेश पुराण लाग्ला र? कहिले हामीले हाम्रो घरमा श्री गणेश पुराण लगाउँला र? श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरूलाई कहिले हामीले श्रवण गर्न पाउँला र? निकै गाह्रो छ। श्रवण गर्न यदि पाइहालियो बाइ चान्स भने पनि यसो अलिअलि कथा प्रसङ्गहरू हामीले सुन्छौँ, केही पनि बुझ्दैनौँ के छ श्री गणेश पुराणमा। तर हजुरहरू समक्षमा त हामीले श्री गणेश पुराण मात्र श्रवण गराउँदै छैनौँ कि यसले दिने सन्देश के हो, हामीले कसरी बुझ्ने यसलाई। र श्री गणेश पुराण भित्रका पनि अध्याय अध्यायका कथा प्रसङ्गहरूलाई हजुरहरू समक्षमा हामीले नछुटाइकन पुरै राखिरहेका छौँ। यो अवसर भोलि हामीलाई आउँदैन। त्यसैले हामीले जस्तो अवस्थामा छौँ, जहाँ छौँ, जसरी हामीले सुन्न सक्दछौँ त्यसरी नै हामीले श्री गणेश पुराणलाई श्रवण गर्न नछोडौँ र नछुटाउँ। यही अनुरोध हाम्रो तर्फबाट हजुरहरू समक्षमा रहेको छ। किनकि हामीले हाम्रो यो मानव चोला त्यत्तिकै खेर फाल्नका लागि पाएका होइनौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, देवताहरू पनि लालायित छन् मानव चोला प्राप्त गर्नका लागि। किनभने मानव चोला प्राप्त गरेर पृथ्वीवासी भइन्छ, पृथ्वीमा बस्न पाइन्छ। पृथ्वीमा बसिसकेपछि त्यहाँ त भगवानका विभिन्न उत्सवहरू हामीले मनाउन पाउँछौँ। कहिले रामनवमी, कहिले श्रीकृष्ण जन्माष्टमी, कहिले एकादशी, कहिले प्रतोष व्रत, कहिले के हामीले भगवानका गुणानुवाद आदिलाई श्रवण गर्न पनि पाइरहन्छौँ। कहिले गणेश पुराण, कहिले श्रीमद् भागवत महापुराण, कहिले शिव पुराण, कहिले देवी पुराण, श्रीमद् देवी भागवत, यी विभिन्न कथा प्रसङ्गहरू भगवानका गुणानुवाद आदिलाई हामीले स्वर्गमा कहाँ पाउँछौँ र सुन्न पाउँदैनौँ। त्यसैले देवताहरू पनि मानव चोला लिनका लागि निकै लालायित भइरहन्छन्। अरे यदि मानव चोला हामीले लिन पाए त हामी मोक्ष हुन्थ्यौँ। हामीलाई यो सुख शयल काम क्रीडाबाट दिक्क लागिसक्यो। अब देवताको स्वरूपमा भएका हामीले मोक्ष प्राप्त गर्न त गाह्रो छ। तर यदि मनुष्य चोला हामीले लिन पाइयो भने मोक्षका लागि हामीले साधना गर्न पाउँथ्यौँ। देवताहरू पनि यसरी भन्दछन्। तर हामी चाहिँ यो महत्त्वपूर्ण बहुमूल्य, जसको मूल्य नै छैन,
त्यस्तो यो मानव शरीर पाएर पनि वास्तै गर्दैनौँ भने हामीले कहिले हाम्रो जीवनलाई सुधार गर्ने हो? दुःख त सबैलाई पर्छ, कष्ट सबैलाई पर्छ। दुःखालयम अशाश्वतम, यो कहिल्यै पनि नमिटिने दुःखको दलदल हो। पृथ्वीमा हामी आउनु भनेको त्यो पनि हो फेरि। तर यही हाम्रो मानव चोला पनि सुन्दर छ, अमूल्य छ, बहुमूल्य छ, जसको मूल्य नै गर्न सकिँदैन। तर यो पृथ्वीमा हामी आउनु पनि हामी चाहिँ दुःखको दलदलमा पर्नु पनि हो, यदि जानिएन भने। तर जानियो भने हामीले यो दुःखको दलदलबाट पार पाउन सक्दछौँ। यो त दुःखालय हो नि त। दुःखालयमा आएर हामीले अरू पाउँछौँ त पाउँदैनौँ। औषधालयमा गएर औषधि पाइन्छ, तर त्यहाँ गएर मलाई स्याउ दिनुहोस् न, मलाई स्याउ खान मन लाग्यो भन्दा हामीले त्यहाँ स्याउ पाउँछौँ त? औषधालयमा गएर, औषधि पसलमा गएर पाउँदैनौँ। त्यसैले हामी दुःखालयमा आएका छौँ। हामीले दुःख गर्नुपर्छ, कर्म गर्नुपर्छ र यो दुःख कष्ट सहँदै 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 पनि हामीले भगवानप्रतिको जुन हाम्रो यो प्रेम छ, यो प्रेमलाई छुटाउनु हुँदैन। हेर्नुहोस्, जहाँ दुःख पर्दैन नि, जहाँ सुखै सुख हुन्छ नि, त्यहाँ भगवानको ध्यान गर्ने व्यक्तिहरू कमी हुन्छ। अलिकति कहीँ न कहीँ दुःख पर्दछ भने हामीले एकछिन भए पनि राम राम सम्झन्छौँ, श्री कृष्ण सम्झन्छौँ, भगवान सम्झन्छौँ। अरे हे भगवान, मलाई कस्तो दुःख दिनुभयो नि, हे राम, हे कृष्ण, हे श्याम, हे नारायण भनेर हामीले एकचोटि न एकचोटि भए पनि भगवानको नाम जप्न पुग्छौँ। तर हामीलाई ऐसै ऐस मिलो, आराम नै आराम मिलो भने त सबै कुरा हामीले भुलिहाल्छौँ। अनि हाम्रो यो जीवन कहिले सुध्रिन्छ, कहिले हामीले मोक्ष पाउने, कहिले हाम्रो कल्याण हुने? त्यसैले हेर्नुहोस् कि दुःख त हामीलाई पर्छ। यो दुःख हामीलाई पर्नु भनेकै हामी चाहिँ भगवानको नजिकमा हुनु हो, भगवानको एकदम करिबमा, एकदम नजिकमा हुनु हो हामी। र हामीले यो बुझ्नु पर्दछ कि जब हामी नजिकमा छौँ नि, तब हामीलाई कृपा भइराखेको छ। हामीलाई फ्यानको हावा लिनु छ, तर 1 किलोमिटर टाढा बसेर त फ्यानको हावा लिन सकिँदैन। फ्यानको हामीलाई हावा लिनु छ भने फ्यानकै छेउमा बस्नु पर्यो, पङ्खाकै छेउमा बस्नु पर्यो, अनि त हामीलाई हावा मिल्छ। यदि भगवानको कृपा प्राप्त गर्नु छ भने अलिअलि दुःख पाउँदै पाउँदै भए पनि भगवानको करिबमा त बस्नु पर्यो, अनि न हामीलाई राम्रो हुन्छ, अनि न हामी सफल बन्छौँ, अनि न हामीले मोक्ष गतिलाई प्राप्त गर्न सक्दछौँ। हेर्नुहोस्, एउटा सगल्दो फलामलाई पनि नकुटिकन त्यो औजार बन्दैन, बन्छ। सुनलाई पनि एउटा डल्लो सुन छ, त्यो सुन त हो, तर अब त्यसलाई अझै राम्रो बनाउनका लागि, हाम्रो शरीरमा लगाउने गहना बनाउनका लागि त्यो सुनलाई नकुटिकन बन्छ त? बन्दैन। राम्रो बनाउनु छ भने, हामी राम्रो ठाउँमा पुग्नु छ भने त्यहाँ केही न केही दुःख त हुन्छ, त्यहाँ केही न केही कष्ट त हुन्छ। हामीले हतियार बनाउनु छ भने त्यो फलाममा राखेर मात्रै त्यतिकै हतियार बन्दैन, त्यसलाई तताउनु पर्यो, पिट्नु पर्यो, कुट्नु पर्यो, अनि न हतियार हुन्छ। त्यसैले हाम्रो यो शरीरलाई मोक्ष गतिमा पुर्याउनु छ भने विभिन्न दुःखहरू आउँछ, विभिन्न कष्टहरू आउँछ। हामीले यो दुःख कष्ट सहँदै भगवानको करिब रहँदै हामी अगाडि बढियो भने न हामी सफल बन्दछौँ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, त्यसैले बारम्बार हजुरहरूलाई अनुरोध हामीले गरिरहेका छौँ, श्री गणेश पुराण श्रवण गर्नुहोस्। हामीले 18 उपपुराण, 18 महापुराणहरू हजुरहरूलाई यसरी नै श्रवण गराउँछौँ सबै। र बीचबीचमा हामीले यदि समय भएछ भने, अहिले त समय नै छैन हामीसँग, विशेषतः हामीले अब ज्योतिषका कामहरू पनि गर्नुपर्ने हुन्छ, हरेक वास्तुका काम पनि गरिरहेका हुन्छौँ, हरेक अब पूजापाठ पनि गरिरहेका हुन्छौँ। त्यसमा पनि हजुरहरूलाई यसो श्री गणेश पुराणदेखि सुरुवात गरेर 18 उपपुराण, 18 महापुराणहरू पनि श्रवण गराउन भन्ने यो हामीलाई भित्रैबाट जागो भगवानको कृपा भयो। ठिकै छ, कार्यव्यस्तता हुँदा हुँदै यही हिसाबले भए पनि हामीले श्रवण गरियो भने हामीलाई अवश्य पनि राम्रो हुन्छ भन्ने हाम्रो पनि यो उद्देश्य भयो। र हजुरहरू समक्षमा हामीले यही तरिकाले चाहिँ अगाडि बढियो। हजुरहरूले रमाइलो खोज्ने भन्दा पनि विशेषतः यसभित्र चाहिँ कस्तो कथा छ त भनेर हामीले बुझ्न सकियो भने, जब बुझ्दछौँ, जब सुन्दछौँ, अनि मात्र हाम्रो कल्याण हुन्छ।
ओहो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, पहिले ऋषि सन्त महन्त आदिले एक ठाउँमा बसेर शिक्षा दिनुहुन्थ्यो, उहाँहरूले यसरी कथा सुनाउनुहुन्थ्यो। त्यो समयमा उहाँहरूलाई मजा चाहिएको थियो त? थिएन। अन्तिममा सकिने बेलामा अन्तिम समयमा देवताहरू आएर यसो विभिन्न वाद्यवादनहरू बजाउँथे, पुष्पवृष्टि हुन्थ्यो अन्तिममा। तर बीचमा त हुँदैन थियो। कोही पनि महान विशिष्ट व्यक्तिहरू आए भने त्यो समयमा देवताहरूले आएर यसो वाद्यवादन गरेर, गन्धर्वहरू आएर वाद्यवादन गरेर यसरी उहाँहरूको स्वागत हुन्थ्यो। तर बीचबीचमा त कथामा डिस्टर्ब हुन्छ, कथाभित्रको मूल तत्त्वहरूलाई बुझ्न सकिँदैन भनेर त्यहाँनेरि देवताहरूले आएर वाद्यवादन त बजाउँदैन थिए। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले हामीले पनि एकदम पुरानो विधि, एकदम पुरानो परम्परालाई नै अंगीकार गर्दै हजुरहरू समक्षमा यी कथा प्रसङ्गहरू श्रवण गराउनेछौँ। हजुरहरूले पुरा श्रवण गर्दै अगाडि बढ्नुहोला। श्री गणेश पुराणबाट नै हामीले सुरुवात गरेका छौँ कि हामीले अगाडि बुझिसक्यौँ कि हरेक पुराणहरूको सुरुवात गर्नुपर्छ भने श्री गणेश पुराणबाटै सुरुवात गर्नुपर्दछ। वेदव्यासजी पनि भ्रमित हुनुभएको छ। साक्षात श्री नारायणकै अंश हुनुहुन्थ्यो। मैले बारम्बार हजुरहरूलाई भनिसकेको छु। जतिले अगाडि श्रवण गरिसक्नु भएको छ उहाँहरूलाई त थाहा छ। हजुरहरू नयाँ कोही जोडिनु भएको छ भने पनि कथालाई श्रवण गर्न सुरुवात गरिहाल्नुहोस् र अरूलाई पनि हजुरहरूले आग्रह गर्नुहोस्, सेयर गर्नुहोस्। किनभने धर्म प्रचारको ठेक्का भनेको गुरु ब्राह्मण पुरोहितहरूका लागि मात्रै होइन, यो भनेको त हामी सबैका लागि हो। हेर्नुहोस्, यदि भगवानको कृपा प्राप्त गर्नु छ भने उहाँका गुणानुवाद आदिलाई यदि हामीले सेयर गर्न सकिँदैन, अरू कहाँ पुर्याउन सकिँदैन भने हामीले यो मानव चोला लिएको के महत्त्व भएर? होइन त? आफैले सोचौँ त, आफैले भित्रबाट चिन्तन मनन गरौँ त, के यो गुरुहरूलाई मात्रै जिम्मा लगाएको विषय हो र? होइन नि। यो त हामी सबैलाई भगवानले जिम्मा लगाउनु भएको छ। ए मनुष्य, पृथ्वीमा जाओ, धर्मको प्रचार गर, मेरो गुणानुवाद आदिलाई गाओ, सबैतिर प्रचार गर, तिम्रो कल्याण हुनेछ। र प्रचार गरेर अन्तिममा यदि प्रचार गर्यौ, मैले अराएको काम गर्यौ भने मेरो धाममा फेरि पुनः आउन सक्दछौ। होइन भने फेरि नरकमा जाने अनि यातना खेप्ने। यही हो फेरि गर्नुपर्ने। हामीले माताका गर्भमा रहँदाखेरि बारम्बार हात जोडेर बिन्ती गर्यौँ, अब यो मलाई साह्रै कष्ट भयो, हे प्रभु बाहिर निकालिदिनुहोस्, बाहिर निकालिदिनुहोस् भनेर जम्ला हात जोडेर हामीले प्रार्थना गऱ्यौँ। ल ठिकै छ, अब तिमीले मलाई नभुल्नु है, मेरा ग्रन्थहरूलाई नभुल्नु है, मेरा चरित्रहरूलाई नभुल्नु है। यसलाई आए आफूले गान गरेर सुनाऊ, नआए पनि कसरी हुन्छ धर्मको प्रचार गर, अरूतिर फिराऊ, सत मार्गमा हिँड, राम्रो कर्म गर। यदि मैले हराएका यी कामहरू गर्यौ भने मेरो धाममा फेरि आउन सक्छौ, यदि गरेनौ भने आउन सक्दैनौ। भन्दा पनि हामी जीवले माताको गर्भमा बारम्बार प्रार्थना गर्यौँ, होइन प्रभु हजुरले जस्तो भन्नुहुन्छ त्यस्तै म गर्न तयार छु भनेर हामीले भन्यौँ। भगवानले हामीलाई माताको गर्भबाट बाहिर पनि निकालिदिनु भयो। तर अन्तिममा भूमिमा जब हामीले स्पर्श गर्यौँ, जब हामीले रोयौँ, च्या च्या चुचु जब हाम्रो भयो, त्यस पछाडि सबै कुरा हामीले भुल्यौँ। जब हामी बढ्दै गइयो त्यस पछाडि घर परिवार, आमा बुबा दाजु भाइ काका काकी, त्यस पछाडि अब विभिन्न श्रीमती छोरा छोरी नाति नातिना भन्दा भन्दै अन्तिममा हाम्रो जीवन स्वाह हुन्छ। फेरि हामीले यी सबै कुराहरूमा ध्यान पुर्याउन सक्दैनौँ। अन्तिममा फेरि नरकमा जाने, फेरि त्यहाँ पिटिने, अनि फेरि माताको गर्भमा आउने, फेरि भगवानले स्मरण गराउनुहुन्छ, अगाडि फेरि तिमी नरकमा गएका थियौ, त्यत्रो यातना खायौ, अब त चेता आएकी छैन अझै। फेरि हामीले भन्छौँ, हो प्रभु अब त सबै कुरा चेत आयो, माताका गर्भमा हुँदा नि हामीलाई सबै कुरा थाहा हुन्छ अरे। शास्त्र आदिले यही भनेका छन्, सबै कुरा थाहा हुन्छ, भगवानको कृपा पनि हुन्छ त्यहाँ। अब त चेत खायौ नि, अब त मेरो भजन गर्छौ नि, म स्वार्थी बनिरहेको छैन, तर तिम्रो कल्याणका लागि यो भनेको हो। अब त धर्मको प्रचार गर्छौ नि, सत्मार्गमा लाग्छौ नि, धर्म परिवर्तन गर्दैनौ नि, यी कथा प्रसङ्गहरूलाई श्रवण गर्छौ नि। गर्छु प्रभु, अब मलाई बाहिर निकालिदिनुहोस् भनेर भगवानले निकालिदिनु भयो। फेरि हामी पृथ्वीमा आयौँ, उस्तै ताल त
ओ यस्तो नहोस् हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू। त्यसैले श्री गणेश पुराणबाटै हामीले विभिन्न पुराण उपपुराण महापुराणहरूको श्रवण गर्दै गर्दै अगाडि बढ्ने हो र हाम्रो कल्याण पनि यसैबाट हुन्छ हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू। र हामीले अगाडि अगाडि श्रवण गर्दै थियौँ कि श्री गणेश भगवान ओमकार स्वरूप हुनुहुन्छ भनेर। हो उहाँ ओमकार स्वरूप हुनुहुन्छ भनेर श्री गणेश पुराणमा यसरी बताइयो। हरेक पुराणहरूमा भगवानको त्यही स्वरूपहरूको बारेमा वर्णन गरिएको छ, जसको विवाह उसकै गीत हो। यहाँ भगवानमा हामीले कहीँ पनि भेद गर्दैनौँ, सबै एउटै हुनुहुन्छ। तर उहाँहरूले लीला गर्ने क्रममा एउटा रूपलाई अनेक बनाउनु भएको छ, एउटै रूपलाई अनेक बनाउनु भयो अनि उहाँले लीला गर्नु भएको छ। स्वयं भगवान उनै जो तत्व हो, जुन ईश्वर हो, जुन हामीले प्रभु भन्छौँ, जुन ईश्वर भन्छौँ, त्यही ईश्वर नै भगवान भोले बाबा पनि बन्नुभएको छ, भगवान श्री नारायण पनि बन्नुभएको छ, भगवान श्री ब्रह्माजी पनि बन्नुभएको छ, भगवान श्री गणेश पनि बन्नुभएको छ। हरेक देवी देवताको स्वरूप आफै बन्नुभएको छ, एक हुनुहुन्छ तर अनेक रूपलाई धारण गर्नुभएको छ। र उहाँकै अंश स्वरूप हामी पनि हौँ, हामीभित्र पनि भगवानको वास छ। तर हामीले यो कुरालाई भुलेका मात्रै हौँ हो प्यारा भक्त सज्जन वृन्दहरू। उहाँकै अंश हौँ, उहाँकै सखा थियौँ, उहाँकै साथी थियौँ, उहाँकै नजिकमा हामी खेल्दथ्यौँ। हामीलाई घुम्न मन लाग्यो, हामी यहाँ आयौँ। तर यहाँ आएपछि हामीले फेरि हाम्रो साथीलाई भुल्यौँ, हाम्रा मित्रलाई भुल्यौँ, हाम्रा उनै मित्रको परमेश्वर उनै ईश्वर हामीले उहाँलाई भुल्यौँ। अब भुलिसकेपछि फेरि उहाँको निकटमा जान त निकै गाह्रो छ। अब कहाँ कहाँ जानुपर्ने हो फेरि? ओ प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, त्यसैले हामीले यो कुरा बुझ्नुपर्ने छ। अब भगवान श्री गणेश जीको वाहन हामीले मुसा भनेर भन्ने गर्दछौँ, यानि कि मुसक भनेर भन्ने गर्दछौँ। मुसक माने मुसा। तर उहाँको वाहन मुसा मात्रै थियो त होइन के उहाँ श्री पार्वतीजी र भगवान भोले बाबाका पुत्र मात्रै हुनुहुन्थ्यो त होइन। यो क्रीडाखण्डमा हामीले सबै कुरा बुझ्नेछौँ कि हरेक युगमा श्री गणेशजीले अवतार लिनुभएको छ। हरेक युगमा उहाँका वाहन अलग अलग छन्, हरेक युगमा उहाँको नाम अलग अलग छ, हरेक युगमा उहाँको स्वरूप अलग अलग छ। श्री गणेश पुराणबाट हामीले यो कुरा बुझ्नेछौँ। अगाडि हामीले जो त्रिपुरासुर थियो, त्रिपुरासुरको वधको प्रसङ्गमा श्रवण गर्दै थियौँ कि भगवान भोले बाबा र भगवती उनै जो पार्वती हुनुहुन्थ्यो, उहाँहरूको बिछोड भएको थियो। त्यो समयमा पार्वतीजीले श्री गणेश भगवानको आराधना गर्नुभएको थियो। आराधना गरिसकेपछि त्यस पछाडि मात्र श्री गणेश भगवानको आराधना गरिसकेपछि मात्र उनै गौरी उनै पार्वती माताको फेरि भेट पुनर्मिलन श्री भगवान भोले बाबासँग भएको थियो। यो कथा प्रसङ्ग हामीले श्रवण गर्दै थियौँ अगाडि। अब यो कल्प कल्पान्तरको भेद छ। त्योभन्दा अगाडि नै पनि धेरै समय अगाडि श्री गणेशजीको अवतार भइसकेका प्रसङ्गहरू छन्। हेर्नुहोस्, अब भगवान भोले बाबा उनै शिवजी र गौरी पुत्रका रूपमा त द्वापर युगमा श्री गणेशजी आउनु भएको छ। त्योभन्दा अगाडि सत्य युगमा को हुनुहुन्थ्यो त? हामीले यहाँ बुझौँ। क्रीडा काण्ड मथो वदे कृतयुगे श्वेत छवि काश्यप। स्वयं भगवान श्री हरि विष्णुले ब्रह्माजीलाई बताउनु भएको छ। ब्रह्माजी स्वयंले भन्दै हुनुहुन्छ, हे वेदव्यास, तपाईले श्री गणेश पुराणको सुरुवात नगरिकन श्री गणेश भगवानका लीला गाथा चरित्र आदिलाई तपाईले नलेखिकन अरू पुराणहरू लेख्न सुरुवात गर्नुभयो। श्री गणेश पुराणको वाचन बेगर नै अन्य पुराणहरूको वाचन गर्न सुरुवात गर्नुभयो। तपाईँ नारायणकै अंश हुनुहुन्छ, तर तपाईले गल्ती गर्नुभयो र तपाईँमा विघ्न आयो। बिचैमा गएर तपाईँले आफ्नो ज्ञान आदिलाई भुल्नुभयो। सबै कुरा आउँथ्यो, तपाईलाई सबै कुरा थाहा थियो, तर सबै कुरा तपाईले भुल्नुभयो। अब भुलिसकेपछि तपाईँ फेरि म भए ठाउँमा आउनु भएको छ। हे वेदव्यास, ब्रह्माजीले भन्दै हुनुहुन्छ। त्यसैले श्री गणेशजीको महिमा आदिलाई म पुरा तपाईँलाई बताइदिन्छु। तपाईँले श्री गणेश पुराणको रचना गर्नुहोस्। फेरि त्यस पछाडि 18
पुराणहरूको तपाईँले सुरुवात गर्नुहोला रचना गर्नका लागि, बयान गर्नका लागि, भन्नका लागि। 18 उपपुराणहरू पनि सुरुवात गर्नुहोला। यो सबै रचना गर्दै अगाडि बढ्नुहोला। जहाँ तपाईँ रोकिनु भएको थियो त्यहाँबाट उता फेरि तपाईँलाई ज्ञान आउनेछ, फेरि तपाईँलाई स्मृति हुनेछ, सबै पुराणहरू बुझ्नुहुनेछ। तर पहिले श्री गणेश भगवानको आराधना गर्नुहोस्, श्री गणेश भगवानलाई प्रसन्न बनाउनुहोस्। त्यसका लागि सबैभन्दा अगाडि त श्री गणेश भगवानका लीला चरित्रहरूलाई बुझ्नु पर्यो नि त। उहाँको स्वरूप कस्तो छ, उहाँले कसको उद्धार गर्नुभयो, उहाँ कतिको महान हुनुहुन्छ, कतिको शक्ति सम्पन्न हुनुहुन्छ, जसको हामीले शरणमा जाँदैछौँ। शरणमा जानुभन्दा अगाडि ती व्यक्तिको परिचय त पाउनु पर्यो नि, ती व्यक्ति कस्ता हुन् उसका बारेमा त जान्नु पर्यो नि। जस्तै हामी कुनै पनि काम बनाउन कहीँ जाँदैछौँ भने त्यहाँ काम हुन्छ कि हुँदैन, कति समयमा त्यहाँ काम हुन्छ, त्यो अफिस कतिखेर खुल्छ, अथवा त्यहाँ कस्ता खालका म्यानेजर छन्, अथवा ती चाहिँ धार ढाँट्ने पो हुन् कि छल्ने पो हुन् कि बुझ्ने हुन् कि नबुझ्ने हुन् कि, यो सबै कुरा नबुझिकन त हामी पक्का त्यहाँ जाँदैनौँ। हो त्यस्तै हे वेदव्यास, अब तपाईले पनि सबै कुरा बुझ्नुपर्नेछ। त्यसैले पूरा श्री गणेश भगवानका चरित्रहरू म बताउँदैछु भनेर ब्रह्माजीले वेदव्यासजीलाई बताउँदै हुनुहुन्छ। अब ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे वेदव्यास, यो सबै कथा प्रसङ्गहरू त भगवान विष्णुले मलाई बताउनु भएको थियो। भगवान श्री हरि विष्णुले जुन कथा प्रसङ्ग मलाई बताउनु भयो त्यही मैले तपाईँलाई बताउने हो। श्री गणेश भगवान सत्य युगमा कस्तो आकारको हुनुहुन्थ्यो, कस्तो रङको हुनुहुन्थ्यो त भन्दा श्वेत छवि काश्यपः कृतयुगे श्वेत छवि, उहाँको छवि कस्तो थियो, सेतो थियो, झलझलाकारको उहाँ हुनुहुन्थ्यो। कान्तिले झलझलाकार कान्तिले सुहाउनु भएका श्री गणेश भगवान हुनुहुन्थ्यो। कहिले? सत्ययुगमा। सत्ययुगमा भगवान शङ्कर र गौरी पुत्र हुनुहुन्थ्यो त होइन, पार्वती पुत्र हुनुहुन्थ्यो त होइन। सत्ययुगमा त कश्यप नन्दन हुनुहुन्थ्यो, कश्यप ऋषिका पुत्र हुनुहुन्थ्यो। को? श्री गणेश भगवान। हेर्नुहोस्, श्री गणेश भगवानले यसरी अवतार लिनुभएको थियो सत्ययुगमा कश्यप ऋषिको पुत्रको रूपमा। अनि त्यहाँ लीला गर्नुभयो, विभिन्न लीलाहरू गर्नुभयो। त्यतिखेर उहाँको वाहन मुसा थियो त होइन, त्यो समयमा श्री गणेश भगवानको वाहन सिंह थियो। सिंहाङ्क सविनायको दशभुजो, उहाँका हातहरू 10वटा थिए, 10वटा भुजाबाट उहाँ शोभायमान हुनुहुन्थ्यो। कहिले? सत्ययुगमा। अब त्यो समयमा कस्तो लीला उहाँले रचाउनु भयो त भन्दा काशी पुग्नुभयो एक दिन त्यो समयमा, र त्यहाँ गएर नरान्तक र देवान्तक नाम गरेका दुईटा अजेय, जसलाई कसैले पनि जित्नै सक्दैन थियो, त्यस्ता दानवहरूको वध गर्नुभयो। कसले? श्री गणेश भगवानले। यो त भयो सत्ययुगको कुरा। अब त्रेतायुगमा, अब त्रेतायुगमा श्री गणेश भगवानको वाहन मुसा थियो त होइन, त्रेतायुगमा श्री गणेश भगवानको वाहन मयूर थियो। उहाँका हातहरू 6वटा थिए त्रेतायुगमा, र उहाँ शिव पुत्रका रूपमा आउनु भएको थियो त्रेतायुगमा। भगवान भोले बाबाका पुत्रका रूपमा उहाँ आउनुभयो। त्यो समयमा मयूरेश्वरका नामबाट उहाँ प्रकट हुनुभयो श्री गणेश भगवान। उहाँले त्यस अवतारमा गणसहित कमलासुर नामक दैत्य र महादैत्य सिन्धुको वध गर्नुभएको थियो। दुवै दैत्यको वध पछाडि अब त्यस पछाडि सिद्धि र बुद्धि नामक दुई कन्याहरू भगवान कसले? ब्रह्माजीले प्रदान गरिदिनु भएको थियो। ब्रह्माजीले दिनुभएको थियो श्री गणेशजीलाई सृष्टि गरेर सिद्धि र बुद्धि नाम गरेका दुई कन्याहरू। भगवान श्री गणेशका पत्नीको नाम सिद्धि र बुद्धि भनेर हामीले भन्ने गर्दछौँ होइन। अब सिद्धि र बुद्धिलाई श्री ब्रह्माजीले दिनुभएको थियो। कसलाई? श्री गणेशजीलाई। कहिले? त्रेतायुगमा। सत्ययुगमा पनि होइन, त्रेतायुगमा। अब दुई कन्याहरू यसरी दिनुभयो र ज्ञानको उपदेश गर्नुभयो। यो त भयो त्रेतायुगमा। अब द्वापर युगमा, द्वापर युगमा गौरी पुत्रका रूपमा, यानी कि भगवती पार्वती पुत्रका रूपमा गजानन भगवान आउनुभयो। त्यो समयमा उहाँको नाम के थियो? गजानन थियो। आजभोलि पनि हामीले गजानन भनेर पुकार्ने गर्दछौँ श्री गणेश भगवानलाई।
यस अवतारमा उहाँको वाहन के हो? मूषक हो। अब हामीलाई थाहा भएको भनेको त यति हो। भगवान श्री गणेशको नाम के हो? गजानन। अब भगवान श्री गणेशको वाहनको नाम के हो? मूषक यानी कि मुसो। हामीले थाहा पाएको यति हो। तर त्यो भन्दा अगाडिको युगमा त बाघ पनि रहेछ, मयूर पनि रहेछ श्री गणेश भगवानको वाहन। अब कलियुगमा उहाँको वाहन के हुन्छ त? त्यो पनि हामीले बुझ्नेछौँ श्री गणेश पुराणबाटै। क्रीडाखण्डमा नि विभिन्न यी कथा प्रसङ्गहरू आउँछन्। यहाँ त सारभूत कुराहरू मात्रै बताइएको छ, अगाडि यहाँ बताइँदैछ। अब त्रेता युगमा मूषक वाहन थिएन। त्रेता युगमा त मयूर वाहन थियो श्री गणेश भगवानको, तर द्वापर युगमा मूषक वाहन हो। अब मूषक वाहन थियो। श्री गजाननले आफ्ना हातबाट द्वापर युगमा सिन्दुरासुरको वध गर्नुभयो र त्यसका शरीरको सुगन्धित पदार्थ आफ्नो शरीरमा लेपन गर्नुभएको थियो श्री गणेश भगवानले, र सिन्दुर वदनका रूपमा प्रसिद्ध हुनुभयो श्री गणेश भगवान। अब यसरी सिन्दुर वदनका रूपमा उहाँ प्रसिद्ध पनि हुनुभयो र उहाँलाई सिन्दुर पनि मन पर्न थाल्यो श्री गणेश भगवानलाई। त्यसैले हामीले के गर्दछौँ? सिन्दुर अर्पण गर्दछौँ अहिलेको समयमा आएर। अब यही द्वापर युगमा नै उहाँले वरेण्यलाई, राजा वरेण्यलाई गणेश गीताको उपदेश गर्नुभएको थियो। हामीले गणेश गीता सुनेका होलाौँ। श्री गणेश गीताको उपदेश राजा वरेण्यलाई स्वयं आफैले गर्नुभएको थियो श्री गणेश भगवानले। कहिले? द्वापर युगमा। अब कलियुगमा आएर, अब कलियुगमा श्री गणेश के नामबाट प्रकट हुनुहुनेछ त भन्दा, अब कलियुगमा धूम्रकेतुको नामबाट उहाँ प्रकट हुनुहुनेछ। कसका घरमा? ब्राह्मणका घरमा। उहाँ धूम्रकेतुको नामबाट ब्राह्मणका रूपमा अवतीर्ण हुनुहुनेछ र उहाँको अवश्य पनि प्रसिद्धि बढ्नेछ। कहिले? कलियुगमा। कलियुगको अन्त्यतिर उहाँले अवतार धारण गर्नुहुनेछ, अवतार लिनुहुनेछ। अब यो कलियुगमा उहाँको वाहन मूषा हुन्छ त? हुँदैन। हेर्नुहोस्, समय अनुसार परिवर्तन हुन पर्यो नि त, हामीले यो बुझ्नु पर्यो। जस्तै पहिले गाडीहरू थिएन, त्यो समयमा के थियो? रथ थियो। विभिन्न गाडा आदिमा मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जान्थे, तर समय परिवर्तन हुँदै आयो। अब अहिले के छ? गाडी छ, मोटरसाइकल छ, हेलिकप्टर छ, वाहन अहिले मान्छेहरूका नि हो। त्यस्तै युग अनुसार भगवान आदिका पनि वाहनहरू अलग अलग छन्। अब कलियुगमा मुसालाई वाहन बनाएर के गर्नु र? मुसो त सानो हुन्छ कलियुगमा त। सत्ययुगमा उहाँले सिंहलाई वाहन बनाउनु भएको थियो। द्वापर युगमा त मुसा धेरै ठुल्ठुला हुन्थे, त्यही भएर पो मुसालाई वाहन बनाउनु भयो। तर अब कलियुगमा मुसा वाहन बनाएर उहाँको कार्य सिद्ध हुन्छ त? गाह्रो छ नि त। त्यसैले अब कलियुगमा उहाँले अश्व यानी कि घोडालाई वाहन बनाउनु हुनेछ। घोडा वाहन हुनेछ कलियुगमा। र कलियुगमा उहाँको हात 4वटा हुन्छ त, 10वटा हुन्छ त, 6वटा हुन्छ त? हुँदैन। कलियुगमा उहाँको हात 2टा मात्र हुन्छ। उहाँ कस्तो वर्णको हुनुहुन्छ? श्वेता कान्तिले युक्त हुनुहुनेछ र कलियुगमा दुर्जनका संहारका लागि उहाँ आउनुहुनेछ र सुवर्ण दाताका रूपमा विख्यात पनि उहाँ हुनुहुनेछ। धेरैलाई सुवर्ण दान गर्नुहुनेछ, सुवर्ण दाता उहाँ हुनुहुनेछ। हे वेदव्यास, यो सबै कुरा भगवान श्री हरि विष्णुले म ब्रह्मालाई बताउनु भएको थियो भनेर यसरी ब्रह्माजीले बताउनु भयो। अगाडि गएर सौनकादि 88,000 ऋषिहरूले अब सुतजीलाई फेरि प्रश्न गरे। नैमिषारण्यमा सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। सोमकान्त राजाले पनि यो कथा प्रसङ्ग श्रवण गर्दै हुनुहुन्छ भृगु ऋषिबाट। हेर्नुहोस्, हामीले यो अगाडि नै बुझिसकेका छौँ। अब यहाँनिर सौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो। सम्यगाख्यानमाख्यातं त्वया सूत महामते सादरं श्रुतमस्माभिर्न स तृप्तिं गता वयम्। अब यहाँ प्रश्न गर्नुभयो, हे बुद्धिमान सुतज्यू,
तपाईले हामीलाई राम्रो कथा सुनाउनु भएको छ। हामीले पनि श्रद्धापूर्वक हजुरले बताउनु भएको कथालाई श्रवण पनि गर्यौं। यी कथाहरू सुन्दा हामी कति पनि तृप्त भइरहेका छैनौं, अझै हामीलाई त सुन्न मन लागिरहेको छ। जसरी दिनदिनै भोजन गर्दा पनि प्राणी कहिले पनि तृप्त हुँदैन, अहिले भोजन गरो भरे बेलुका भोक लागिहाल्छ, त्यसै गरी हामी पनि श्री गणेश सम्बन्धी अनेक कथाहरूको श्रवण गर्दा पनि तृप्त भएका छैनौं। अब हामीलाई अरू ती महत्त्वपूर्ण कथाहरू सुनाउनुहोस् जसबाट हामी तृप्त हुन सकौं। यसरी सौनकादि 88,000 ऋषिहरूले भन्नुभयो। भनिसकेपछि सुतजीले अगाडि भन्नुहुन्छ, उक्तम चोपासना खण्डम क्रीडाखण्डम वदामि वह यथा कृतं गणेशेन नाना दैत्य विहिंसनम। हे सौनकादि 88,000 ऋषि हो, हे मुनि हो, मैले तपाईहरूलाई श्री गणेश पुराणको उपासना खण्ड सबै सुनाइसकेँ। अब तपाईहरूलाई म क्रीडा खण्ड सुनाउँछु। भगवान श्री गणेशले बाल क्रीडा गर्दा अनेक प्रकारका दैत्यहरूको नाश गर्नुभएको छ। सज्जन र ब्राह्मण गाई आदिको रक्षा गर्नुभएको छ। श्री गणेशका ती सबै लीलाहरू म तपाईलाई बताउँदैछु। तपाईले स्थिर चित्त भएर सुन्नुहोस्। तपाईहरूलाई म सबै कुरा बताउँदैछु। यसरी भन्नुभयो। अब यहाँ गएर अगाडि फेरि मुनिहरूले भन्दैछन्, जब जब तपाईका मुखबाट यो श्री गणेश पुराण हामी सुन्न पाउँछौं तब तब हाम्रो सुन्ने इच्छा पनि अत्यन्त बढ्दै जान्छ। त्यसकारण हे सुतज्यू, तपाईले राम्ररी अब सुनाउनुहोस्, अझै राम्ररी सुनाउनुहोस्। हामीलाई श्री गणेश भगवानका लीलाहरूको विषयमा बताउनुहोस्, जुन कथा सुन्नाले श्रोताजन छिटै संसार सागरबाट मुक्त भएर परम आनन्दमा प्राप्त हुन सकोस्। सुतजीले अगाडि गएर फेरि भन्नुहुन्छ, यदुक्तम ब्रह्मणा पूर्वम व्यासायामित तेजसे भृगुणा सोमकान्ताय तदेतत भो ब्रवीम्यहम्। पहिले ब्रह्माजीले अत्यन्त तेजस्वी ऋषि वेदव्यासलाई र भृगु ऋषिले सोमकान्तलाई जुन कथा सुनाउनु भएको थियो त्यो कथा म तपाईहरूलाई सुनाउँछु, चिन्ता नगर्नुहोस्। वेदव्यासजीले ब्रह्माजीलाई भन्नुभएको थियो, हे सौनकादि 88,000 ऋषि हो, अगाडिको समयमा पद्मयोनि वद विभो गणेश चरितं शुभम यद यद रूपम समास्थाय यद यच्च कृतवान विभो। हे पितामह, मलाई श्री गणेश भगवानको पवित्र चरित्र सुनाइबक्सियोस्। सर्वव्यापक भगवान श्री गणेशले जुन जुन रूप लिएर जस्ता जस्ता लीलाहरू गरिबक्सनु भएको छ ती विषयमा हजुरले मेरो अनुरोधलाई बुझेर मेरो अनुरोधलाई स्वीकार गरेर जानकारी गराउनुहोस् भनेर यसरी वेदव्यासजीले पनि सोध्नु भएको थियो ब्रह्माजीसँग। हे सौनकादि 88,000 ऋषि हो, श्री गणेशजीका बाल चरित्रका बारेमा वेदव्यासजीले पनि जान्ने विचार गर्नुभएको थियो। त्यो विचार गरिसकेपछि यसरी प्रश्न गरिसकेपछि हे सौनकादि 88,000 ऋषि हो, ब्रह्माजीले अब वेदव्यासजीलाई भन्नुहुन्छ, साधु पृष्ठम त्वया व्यास हृदयानन्दकारिणा भक्तुर्विवर्धते प्रीति सादरे श्रोतरि प्रभो। हे वेदव्यास, मेरो हृदयलाई आनन्द प्रदान गर्ने तपाईले राम्रो कुरा सोध्नु भएको छ। गुरुमा आधारपूर्वक श्रद्धा राखेर प्रश्न गर्ने जो शिष्य हुन्छन्, शिष्यलाई गुरुले सबै कुरा बताउने गर्नुहुन्छ। मैले लुकाएर राख्ने कुरा पनि अर्थात् बताउनै नहुने शास्त्रका कुरा पनि पुण्यका कारण म अवश्य पनि बताउने छु। मैले बताउन नहुने कुरा पनि म तपाईलाई बताउने छु, किनकि तपाई अत्यन्त म प्रति भक्तिभाव राखेर मलाई हजुरले श्रवण गराउनुहोस् भनेर भनिराख्नु भएको छ। म प्रति तपाईं समर्पित हुनुहुन्छ भने जस्तो सुकै गोप्य भन्दा गोप्य कुरा सुनाउनै नहुने कुरा भए पनि म तपाईलाई सबै कुरा बताउने छु। हे वेदव्यास, ब्रह्माजीले यसरी भन्दै हुनुहुन्छ। अहिले अब म तपाईलाई श्री गणेशको सम्पूर्ण चरित्र बयान गर्दै अगाडि बढ्नेछु। सर्वव्यापक साधुहरूका रक्षक र दुष्टहरूका नाशक श्री गणेश प्रभुले अनेक थरी अवतार लिनु भएको छ।
पृथ्वीको भार हरण गर्नुभएको थियो। पहिले विभिन्न अवतारहरू लिएर श्री गणेश भगवानले अनेक दैत्यहरूलाई मार्नु भएको थियो, देवताहरूलाई आफ्नो धाममा प्रतिष्ठित गराउनु भएको थियो। हे मुनि वेदव्यास, श्री गणेशको कथामा आधारित एउटा इतिहास रहेको छ। त्यो इतिहास सुन्नाले मात्रै पनि व्यक्तिहरू अवश्य पनि पाप रहित हुन्छन्। मनुष्यहरू, यो इतिहास मलाई भगवान श्री नारायणले बताउनु भएको थियो। इतिहासम शृणु मुने गणेशाख्यान संश्रयम विष्टर श्रवसा प्रोक्तम श्रवणात् सर्वकामदम। भगवान श्री नारायणले मलाई यो कथा बताउनु भएको थियो। यस इतिहासको श्रवणबाट सबै कामनाहरूको सिद्धि हुन्छ। भगवान श्री हरि नारायणले मलाई भन्नुभएको थियो, हे वेदव्यास, धेरै अगाडिको कुरा हो। युगे युगे भिन्न नामा गणेशो भिन्न वाहन भिन्न कर्म भिन्न गुणो भिन्न दैत्यापहारक। हे ब्रह्माजी, युग युगमा गणेशका भिन्दा भिन्दै नाम छन्। हे वेदव्यास, मलाई नारायण भगवानले यसरी बताउनु भएको थियो अगाडि। र उहाँले भन्नुभएको थियो भिन्दा भिन्दै वाहन पनि छन्। त्यति मात्र होइन, युगका कर्म पनि भिन्दा भिन्दै छन् र गुण पनि भिन्दा भिन्दै छन्। उहाँले युग युगमा भिन्दा भिन्दै दैत्यहरूको संहार गर्नुहुन्छ। सत्ययुगमा भगवान श्री गणेश सिंहमा सवार हुनुहुन्छ। जब सत्ययुग आउँछ नि, सत्ययुग आउने बित्तिकै भगवान श्री गणेशजीले सिंहलाई वाहन बनाउनुहुन्छ। उहाँका 10 हात हुन्छन्। त्यो समयमा उहाँको नाम विनायकका रूपमा संसारमा प्रसिद्ध हुने गर्दछ। उहाँको स्वरूप तेजोमय हुन्छ, शरीर पर्वताकार विशाल हुन्छ, सानोतिनो शरीर हुँदैन त्यो समयमा। उहाँले सत्ययुगमा इन्द्रलाई जितेर मुनिको व्रत धारण गर्नुहुन्छ। यानी कि सत्ययुगमा उहाँले मुनिको रूप धारण गर्नुहुन्छ, इन्द्रियलाई जित्नुहुन्छ। सत्ययुगमा इन्द्रले गर्न नसक्ने काम गर्नुहुन्छ, इन्द्रलाई पनि जित्नुहुन्छ, सबैलाई वर प्रदान गर्नुहुन्छ। हे ब्रह्माजी, त्रेतायुगमा श्री गणेश भगवान मयूरेश्वर नामबाट विख्यात हुनुहुन्छ। अगाडि जुन जुन कुरा बताइयो नि, यहाँ पनि त्यही कुराहरू आइरहेको छ। उहाँको शरीरमा सेतो आभा छाएको हुनेछ। त्यो समयमा उहाँका शरीरमा 6वटा हात हुनेछन्। त्रेतायुगमा उहाँ मयूरमा आरोहण गर्नुहुन्छ, त्यसकारण मयूरेश्वरको नामबाट प्रख्यात हुनुहुन्छ। द्वापर युगमा उहाँ गजानन नामबाट प्रख्यात हुनुहुन्छ। त्यसबेला देवता र मानिसहरूले उहाँको आराधना गर्दछन्। द्वापर युगमा श्री गणेशका शरीरमा 4 हात हुन्छन्। उहाँ मुसामा सवार हुनुहुन्छ र उहाँको अङ्गको कान्ति रातो वर्णको रहेको हुन्छ द्वापर युगमा। अब कलियुगमा भगवान श्री गणेश धूम्रकेतुका नामबाट प्रख्यात हुनुहुन्छ। हे ब्रह्माजी, स्वयं श्री नारायणले यहाँ बताउँदै हुनुहुन्छ, कलियुगमा उहाँले म्लेच्छ जातिका सेनाहरूलाई नाश गर्नुहुनेछ। त्यसबेला श्री गणेशका शरीरमा 2वटा मात्र हात हुनेछन्। उहाँ घोडामा सवार हुनुहुन्छ। उहाँ धुवासे वर्णको कान्तिले शोभायमान हुनुहुन्छ। सत्य, त्रेता, द्वापर र कलियुगमा श्री गणेशले अनेक अवतारहरू लिएर जस्ता जस्ता दैत्यहरूको विनाश गर्नुहुन्छ, ती लीलाहरूको विषयमा म यो क्रीडाखण्डमा तपाईलाई राम्ररी बताउनेछु, बुझाउनेछु। यसरी बताउँदै हुनुहुन्छ श्रीहरि भगवान नारायणले ब्रह्माजीलाई। अङ्ग देशको कुनै एउटा नगरमा, हे ब्रह्माजी सुन्नुहोस् है त, कुनै एउटा अङ्ग नाम गरेको देश थियो। त्यसको नगरमा रौद्र केतु नामक एकजना ब्राह्मण हुनुहुन्थ्यो। ती सबै शास्त्रको मर्म जान्ने ब्राह्मण हुनुहुन्थ्यो। सबै कुरा बुझ्नुहुन्थ्यो, जान्नुहुन्थ्यो ती ब्राह्मणले। र वेद र वेदाङ्गमा पारङ्गत पनि हुनुहुन्थ्यो। प्राणी मात्रमा समान दृष्टि राख्नुहुन्थ्यो। कसैलाई पनि भेदभाव उहाँले कहिले पनि गर्नु भएन र गर्नुहुन्न थियो। दिनदिनै अग्निहोत्र यज्ञ सम्पन्न गर्नुहुन्थ्यो र देवता, गाई, ब्राह्मणको आराधना पनि गर्नुहुन्थ्यो। सबै तन्त्र शास्त्रमा पारङ्गत हुनुहुन्थ्यो। ती ब्राह्मणले नित्य ईश्वरको उपासना गर्नुहुन्थ्यो र रूप र सौन्दर्यले जगमगाएकी उनकी पत्नी पनि एक थिइन्। पत्नीको नाम थियो शारदा। शारदा नाम गरेकी पत्नी थिइन्। यस्या पत्नी शारदाख्या रूप लावण्य शोभिता। शारदा समान यानी कि सरस्वती समान राम्रा नारी अप्सराहरू मध्ये
पनि सबैभन्दा राम्री नारीका रूपमा उहाँ हुनुहुन्थ्यो, सरस्वती समान हुनुहुन्थ्यो। 8वटा महानायिकाहरूले पनि शारदाको समानता प्राप्त गर्दैनथे। शारदाको मुख चन्द्रको सौन्दर्यद्वारा पराजित आकाशमा चन्द्रमा चिन्ताका कारण दुर्बल बनेका थिए। एक समयमा वस्तुतः चन्द्रमालाई क्षयरोग नै लागेको थियो तिनको रूप देखेर। नक्षत्रको पंक्तिले रातको समयमा आकाश मण्डल जगमगाए झैं शोभाले जगमगाएकी ती मुनि पत्नी शारदाले आफ्ना अत्यन्त उज्जवल अलङ्कारको कान्तिले पृथ्वीलाई नै ज्योतिर्मय तुल्याएकी थिइन्। कमल जस्ता आँखा भएकी ती शारदाले शरद कालको चन्द्रमाद्वारा शोभायमान कार्तिक महिनामा गर्भधारण गरेकी थिइन्। कार्तिक महिनामा गर्भधारण गरिन् यिनले। तिनका शरीरको तेजका कारण गर्भधारणबाट उत्पन्न हुने जुन मलिनता आदि दोष थियो त्यो सबै के थियो, लुकेको थियो। र शारदाले गर्भावस्थामा जस्ता जस्ता कामना व्यक्त गर्दथिन् ती ब्राह्मण रौद्रकेतुले सम्पूर्ण ती कामनाहरूलाई पूर्ण तुल्याउँथे। जस्तो जस्तो चाहन्थिन्, जस्तो खान रुचाउँथिन् त्यो सबै पूर्ण गराउँथे यी ब्राह्मणले। यसरी गर्भवती शारदाले 9 महिना व्यतीत गरिन्। 9 महिना व्यतीत गरेपछि जुम्ल्याहा छोरा जन्माइन्। 2 जना छोरा जन्माइन् यिनले। ती दुवै छोराहरू माता पिताका निमित्त अत्यन्त प्यारा थिए र तिनलाई हेर्दा ती माता पिता अत्यन्त प्रसन्न हुन्थे। ती दुवै बालक आजानुबाहु जसका हात घुँडासम्म पुग्दछन्, यानी कि जसका बाहु घुँडासम्म पुग्दछन्, जसको हात नि यो हात चाहिँ घुँडासम्म पुग्दथ्यो अरे। दुवै बालक त्यस्ता थिए र तिनका आँखा एकदम लाम्चा थिए र ती बालकलाई देखेर तिनका पिता रौद्रकेतुले एक दिन भने, आज म पितृ ऋणबाट मुक्त भएँ। मेरो तपस्या पनि धन्य भयो, वंश पनि धन्य भयो, मेरो जन्म पनि धन्य भयो, सबै कुरा धन्य भयो। वंशो धन्यो जनुर्धन्यम यत्पुत्रौ वीक्षितौ मया। किनकि मैले 2 सुन्दर पुत्रको अनुहार देख्न पाएँ। पुत्र जन्मको खुसियालीमा ती जो रौद्रकेतु थिए, रौद्रकेतुले श्री गणेशको पूजा गरे र ब्राह्मणहरूको पनि पूजा गरे। स्वस्ति वाचन र मातृका पूजा पनि सम्पन्न गरे। त्यस पछाडि भक्तिपूर्वक आयुर्दायिक श्राद्ध र जातकर्म संस्कार पनि ब्राह्मणहरूद्वारा सम्पन्न गराए यी रौद्रकेतुले अब भक्तिपूर्वक ब्राह्मणहरूको पूजा गरी तिनीहरूलाई अनेक थरी दान पनि प्रदान गरे। मित्र बन्धुहरूलाई पनि वस्त्र रत्न धन दिएर सम्मानित गरे। तिनले घरमा अनेक माङ्गलिक बाजा बजाउँदै गाउँ छिमेकका घर घरमा चिनी शक्कर आदि बाँडे। पुत्र जन्मको परम आनन्दमा डुबेका रौद्रकेतुले सम्मान गर्नुपर्ने मानिसहरूलाई पानको बीणा दिएर सम्मानित गरे। एउटा योगीले ध्यान कालमा भगवानको दर्शन प्राप्त गरेर परम आनन्दको अनुभूति गरे झैं रौद्रकेतुले पनि छोराको दर्शन पाएर परम आनन्दको अनुभूति गरे। 10 दिन बितेपछि तिनले ज्योतिष शास्त्र जान्ने उत्तम ब्राह्मण बोलाए अब र भक्तिपूर्वक सम्मान गर्दै भने, हे पूज्य ब्राह्मण वर्ग, हाम्रा यी 2 बालकको कस्ता कस्ता नाम जुराउनु पर्दछ। हजुरहरूले अतीत र भविष्यका सबै कुरा जान्नुहुन्छ, त्यसकारण मलाई उत्तम नाम विचार गरेर बताउनुहोस्। ती छोरा जुन मेरा जन्मेका छन् तिनीहरू कस्ता हुन्छन्? ती कुरा सुनेर ब्राह्मणले केही बेर ध्यान गरे। ब्राह्मणले ध्यान गरेर अब भने, हे ब्राह्मण देवता, यी पनि ब्राह्मण नै थिए। अब ब्राह्मणले भने, हे ब्राह्मण देवता, तपाईका छोराको नाम देवान्तक र नरान्तक हुनेछ। 2 छोराको नाम यसरी रहनेछ। तपाईले आफ्ना छोरालाई उनीहरूको नाम अनुसारको चरित्र र व्यक्तित्व बनाउनुहोस् पहिले, यानी कि उनीहरूको जस्तो चरित्र नाम जस्तो छ त्यस्तै चरित्र र व्यक्तित्व बनोस् भन्ने हिसाबले शिक्षा र दीक्षा र संस्कार पनि दिनुपर्दछ। यसरी संस्कार दिनु भयो भने राम्रो हुनेछ।
ज्योतिषीहरूका यी कुरा सुनेर ब्राह्मणमा भक्ति राख्ने रौद्र केतु ब्राह्मणले आफ्नो शाखामा बताएको विधि अनुसार ती दुवै बालकको नामकरण संस्कार सम्पन्न गर्नुभयो। त्यसबेला ब्राह्मणहरूलाई भोजन गराउनुभयो र आफ्ना नगरवासी इष्टमित्र बन्धुबान्धव र सामान्य नरनारीलाई पनि भोजन गराउनुभयो। नामकरण संस्कारका बेलामा मेरु पर्वत र मन्दार पर्वत झैं कान्तिमान ती दुवै बालक देवान्तक र नरान्तक अब बढ्न थाले। जसरी उत्तम जमिनमा रोपेको ताडी वृक्ष छिटो हुर्कन्छ, जसरी नदीको मलिलो तटभूमिमा रोपेको बाँस चाँडै अंकुरित हुन्छ, त्यसरी नै ती बालक पनि अत्यन्त तीव्र गतिमा वृद्धिमा प्राप्त भए, यानी कि छिटो बढे। ती दुई बालकले आफ्नो इच्छाअनुसार जहाँ जहाँ पैतालाले टेक्ने गर्दथे त्यहाँ त्यहाँ पृथ्वी धारण गर्ने पातालवासी शेष नागका शिर निहुरिन्थ्यो। ती बालकहरू उभिँदा तिनका शिरमाथि आएर भगवान सूर्यको मण्डल स्थिर भए झैं लाग्थ्यो। ती दुवै बालकले आफ्ना माता पिताका सामु कौतूहलजनक र अत्यन्त मोहक बाल लीला गरिरहेका थिए। कुनै दिन रौद्र केतुका बालकहरूको विचित्र बाल लीलाको ख्याति सुनेर त्यहाँ आएका नारद ऋषिले उत्कण्ठापूर्वक ती दुई बालकलाई काखमा लिए। ती बालकहरूका टाउकामा सुँगेर तिनका आमा बुबालाई सम्बोधन गर्दै भने, अब नारद मुनिले अगाडि गएर भन्नुभयो, श्रुत्वा कीर्तिम समाख्यात समायातः पुत्रयोरद्भुतां शुभाम। हे रौद्र केतु ब्राह्मण, म तपाईका पुत्रहरूको अद्भुत र मंगलमय कीर्ति सुनेर यिनको दर्शन गर्न यहाँ आएको छु। भविष्यमा यी बालकहरू यशस्वी हुनेछन्। हे ब्राह्मण, तपाईको ठूलो भाग्य रहेछ, किनकि तपाईले यस्ता दुर्लभ पुत्रहरूलाई जन्म दिनुभएको छ। पराई मानिस पनि यी सुन्दर बालकलाई देखेर अत्यन्त हर्षित हुन्छन् भने आफ्ना मानिसहरूको त कुरा नै नगरौं। हे ब्राह्मण, नारद मुनिले भनेका यी मीठा कुरा सुनेर ती बालकहरूका बाबु आमाले नारद मुनिलाई नमस्कार गर्दै अब भने, हे मुनिवर, तपाईको कृपाबाट यी हाम्रा पुत्रहरू दीर्घायु बनुन्। तपाईले त्यस्तो कृपा गर्नुहोस् जसबाट यी दुवै बालक पराक्रमी बनुन्, संसारमा विख्यात बनुन्, सर्वज्ञ र शत्रु संहारक बन्न सकुन्। यसरी अब रौद्र केतुले यी ब्राह्मणले नारदजीसँग बिन्ती गरे। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, रुद्र केतु शारदाया पुत्रयोर भक्ति मीक्ष्य सह पञ्चाक्षरी महाविद्या मुभयो रूपदिष्टवान्। रौद्र केतु र शारदाका पुत्र देवान्तक र नरान्तकको आफूमा भक्ति देखेर नारदजीले तिनीहरूलाई पञ्चाक्षरी महामन्त्र उपदेश गर्नुभयो। अब पछिबाट शिक्षा दिँदै भन्नुभयो, यस मन्त्रको अनुष्ठानबाट तिमीहरूले भगवान शङ्करलाई प्रसन्न तुल्याऊ। भगवान शङ्करको उपासना गर तिमीहरूले। त्यसपछि मस्तकमा वरद हात राख्दै ती दुवैलाई नारद मुनिले अनुष्ठानको विधि पनि सिकाउनु भयो। यसरी शिक्षा दिएर रौद्र केतुसँग बिदावारी हुनुभयो र दिव्य दर्शन नारद ऋषि यसरी आफ्नो दिव्य दर्शनलाई देखाएर अब नारद ऋषि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब नारद मुनि अन्तर्ध्यान भइसकेपछि ती दुवै बालकले आफ्ना मातापितालाई हर्षपूर्वक भन्न लागे, हे माता, हे पिता, हामी पञ्चाक्षरी विद्याको अनुष्ठान गर्न चाहन्छौँ। हजुरले आज्ञा दिबक्सियोस्, हजुरले आज्ञा दिनुहोस्, कहाँ गएर अब यो मन्त्र जप्ने, कसरी जप्ने। अब त्यस पछाडि वेदव्यासजीले अगाडि गएर फेरि सोध्नुहुन्छ ब्रह्माजीलाई। ब्रह्माजीले यहाँ भन्दै हुनुहुन्थ्यो नि त, अब यी बालकहरूले आफ्ना मातापितालाई मन्त्र जप्नका लागि आज्ञा मागे। हे वेदव्यास, यसरी भनिसकेपछि अब फेरि वेदव्यासजीले भन्नुहुन्छ, अनुष्ठानम कथम ब्रह्मन् कुत्र वातो प्रचक्रतुः। हे कमलासन, ती दुई बालक देवान्तक र नरान्तकले अब कहाँ गएर कसरी पञ्चाक्षरी विद्याको अनुष्ठान गरे त? यस विषयमा म आधारपूर्वक जिज्ञासा प्रकट गर्दछु, विस्तारपूर्वक बताइबक्सियोस्। अब ब्रह्माजीले अगाडि गएर फेरि भन्नुहुन्छ, साधु पृष्ठम त्वया व्यास सर्वं ते कथयेधुना चक्रतुस्तावनुष्ठानं देवान्तक नरान्तकौ। हे व्यास, तिमीले उत्तम विषयमा प्रश्न गरेका छौ। म अब उनीहरूले कहाँ गएर अनुष्ठान गरे, के गरे, यो सबै कुरा बताउँछु।
देवान्तक र नरान्तकले कसरी अनुष्ठान गरे त्यो पनि बताउँछु, खुलस्त पार्दछु, सुन्नुहोस्। ती दुई भाइ आफ्ना मातापिताको आज्ञा लिए र आज्ञा लिएर गहन वनमा गए। गहन वनतिर गएका थिए। त्यो वनमा वायुको सञ्चार थिएन, किनकि त्यहाँ अनेक लहरा र रुखहरू आपसमा झाँगिएर रहेका थिए। त्यो वन कुवा र तलाउले युक्त थियो। नयाँ नयाँ पालुवा र विभिन्न थरीका फुलहरूले सुहाएको थियो। त्यहाँ ठुला ठुला गुफाहरू थिए, ठुला पर्वत थिए र ठुला ठुला चट्टानहरू पनि थिए। त्यस वनमा रहेर ती दुई भाइले ठुलो तपस्या आरम्भ गरे। खुट्टाको बुढी औँलाले टेकेर उभिएका ती दुई भाइले चित्त स्थिर गराएर नारदजीले बताएको पञ्चाक्षरी मन्त्र जप गरी भगवान शङ्करको ध्यान गर्दै 1000 वर्षसम्म तपस्या उनीहरूले गरे। तपस्याको क्रममा निराहार रही वायुपान गर्दै तिनीहरूले फेरि 2000 वर्ष त्यस पछाडि फेरि बिताए। त्यस पछाडि अब जब यसरी उनीहरूले तपस्या गर्दथे, त्यो तपस्याको बेलामा उनीहरूले केही पनि खाँदैनथे, केही पनि नखाइकन निराहार रहेर 2000 वर्ष व्यतीत गरे। त्यस पछाडि तिनीहरूले 1000 वर्षसम्म त सुकेका पातहरू मात्र खाए अथवा पाकेका पहेँला पातहरू खाएर तपस्या गर्दथे। यसरी तपस्या गर्दै मन्त्र जप गर्दा ती दुई भाइका 10,000 वर्ष यसरी अब व्यतीत भए। तिनीहरूको तपस्याबाट उत्पन्न तेज बढेपछि तेजस्वी सूर्य पनि मन्द भएका थिए। त्यो समयमा ती दुई भाइले आफ्नो शरीरबाट भस्म लेपन गरेका थिए। शरीरमा उनीहरूले भस्म लेपन गरेका थिए। बाघको छालामा आसन कसेका थिए, रुद्राक्षमाला धारण गरेका थिए र हात्तीको छाला ओढेका थिए। एक दिन बिहान त्यस तपोवनमा ती दुई भाइले फूल र पातहरू जम्मा गरेर भगवान सदाशिवको श्रद्धापूर्वक पूजा पनि गरे। तिनीहरूको अद्भुत तेजले त्यो वनमा रहेका जाति बैरी सिंह एवं हात्तीहरू पनि आफ्नो बैर बिर्सिन थाले र उनीहरूले आफू आफूमा बैर बिर्सिएर शत्रुभाव बिर्सिएर रमाउन थाले र उनीहरू पनि खेल्न थाले एक आपसमा, हात्ती र सिंहहरू पनि। ती बालकहरूको तपस्याबाट प्रसन्न हुनुभएका पञ्चमुख त्रिनयन 10 बाहु पार्वती सहित सुहाउनु भएका बाघ र हात्तीको छाला धारण गर्नुहुने, त्रिशूलले सुहाउनु भएका, शिरमा गंगा धारण गर्नुहुने, दायाँ हातमा डमरू धारण गर्नुहुने, घाँटीमा सर्पको मालाका साथ मुण्डमाला लगाउनु भएका, साँडेमा सवार हुनुभएका, आफ्नो प्रभावले आकाशलाई ज्योतिर्मय तुल्याउनु हुने, अनेक थरी अलङ्कारले अलङ्कृत र गोरो वर्णले चम्किनु भएका नीलकण्ठ चन्द्रशेखर भगवानले अब दर्शन दिनुभयो यी दुई भाइलाई। यस्तो स्वरूप लिनु भएका भगवानलाई देखेर अब ती दुई बालक अत्यन्त हर्षमा प्राप्त भए। ती दुई जो बालकहरू थिए, यी दुई बालकहरूले भगवानलाई देखेर नाच्न थाले, रमाउन थाले, केही बेर नृत्य देखाए। त्यस पछाडि भगवानका पाउमा प्रणाम गरे। त्यसपछि दुवै हात जोडेर भगवान शङ्करको प्रार्थना गर्दै भने यिनीहरूले, आज हाम्रा मातापिता धन्य हुनुभएको छ, हाम्रो जन्म पनि धन्य भएको छ, हामीले गरेको तपस्या पनि धन्य भएको छ, हाम्रा आँखा पनि धन्य भएका छन्, हाम्रा कुल र इष्टमित्रहरू पनि धन्य भएका छन्, हामी दुई भाइका यी बाल शरीर पनि धन्य भएका छन्, किनकि हामीले आज देवादिदेव महादेवको दर्शन पाएका छौँ। वेदान्त शास्त्रले जसलाई राम्ररी बताउन सक्दैनन्, वाणी पनि जहाँसम्म पुग्न सक्दिनन्, आगम शास्त्र जसको दर्शन नपाएर कुण्ठित हुन्छ, छवटै शास्त्रहरू पनि जसको दर्शन नपाउँदा मलिन बन्दछन्, जसको स्तुति गर्न शेषनाग र सनक आदि ऋषिहरू पनि समर्थ छैनन्, त्यस्ता सबै जगतका कर्ता, सबै जगतका पालक, सबै जगतका संहारक भगवान शङ्कर हुनुहुन्छ। उहाँले राजालाई रङ्क बनाउनुहुन्छ र रङ्कलाई राजा पनि बनाउन सक्नुहुन्छ। रङ्कम करोति राजानम राजानम रङ्कमेव च, सर्पम करोति बलयम बलयम सर्पमेव च। सर्पलाई हातको बाला बनाउन सक्नुहुन्छ र हातको बालालाई सर्पको रूपमा पनि परिणत गर्न सक्नुहुन्छ। भगवान चन्द्रशेखरले मरेकालाई जियाउन सक्नुहुन्छ, जियाएकालाई मृत तुल्याउन पनि सक्नुहुन्छ, निर्धनलाई धनी बनाउन सक्नुहुन्छ, धनीलाई निर्धन पनि बनाइदिन सक्नुहुन्छ,
भगवान शङ्करले यी बालकहरूको यो मिठो बाणी सुन्नुभयो र अब बालकहरूलाई भन्नुभयो, हे बालकहरू, अब तिमीहरू धन्य छौ, धन्य छौ तिमीहरू। तिमीहरूको वचनामृत मैले हर्षपूर्वक कानले पिएँ। अत्यन्त श्रद्धापूर्वक ध्यानमा लागेका तिमीहरूको तपस्याबाट प्रसन्न भएर म साँडेमा सवार भई पार्वतीका साथ तिमीहरूलाई दर्शन दिन आएको छु। अब तिमीहरूले के चाहन्छौ? ती चाहेका कुरा मलाई भन, म त्यो दिन तयार छु। भनेपछि अब ब्रह्माजीले फेरि अगाडि गएर वेदव्यासजीलाई भन्नुहुन्छ, के भन्नुहुन्छ त? अन्धकरो अन्धकारे हृदम वाक्यम श्रुत्वा तौ प्रोचतुस्तदा। सदाशिव भगवानका यी कुरा सुनिसकेपछि ती देवान्तक र नरान्तकले हर्षले गदबाणीबाट भने, हे देवादिदेव महादेव, हे सर्वेश्वर, हे जगदीश्वर, हजुर यदि प्रसन्न होइबक्सनु भएको छ भने, हजुर यदि वरदान दिन चाहनुहुन्छ भने, यदि हजुरको हामीप्रति ठुलो अनुकम्पा छ भने, देवता, मनुष्य, इन्द्र, यक्ष, राक्षस, पिशाच, मानव, सर्प, गन्धर्व, अप्सरा, किन्नर, सबै प्रकारका शास्त्र, सबै प्रकारका जति पनि शस्त्र रहेका छन्, सबै प्रकारका र सबै प्रकारका अस्त्र जति पनि छन्, वन्य, पशु, ग्राम्य, पशु, ग्रह, नक्षत्र, भूत, दानव र असुर, कुनैबाट पनि हाम्रो मृत्यु नहोस्। हाम्रो दिनमा मृत्यु नहोस् र रातमा पनि मृत्यु नहोस्। साना साना कृमि र किराहरूबाट पनि कहिल्यै मृत्यु नहोस्। हे जगदीश्वर, हजुरको कृपाबाट हामी त्रैलोक्यका स्वामी हुन पाऊँ। अब हजुरले हामीलाई स्वर्गीय मर्त्य पातालको साम्राज्य दिएर हामीलाई कृतार्थ गर्नुहोस्। हामीले जुनसुकै अवस्थामा पनि हजुरको चरणमा भक्ति गर्न पाऊँ। यसरी ती दुई बालकले वरदान मागे। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, तौ जगाद ततः सूर्य प्रसन्न तपसा तयोः। ती भक्त बालकको तपस्याबाट प्रसन्न हुनुभएका देवताहरूद्वारा पूजित त्रिशूलधारी महादेवले तिनले मागेका वरदानको विषयमा जानकारी पाएर भन्नुभयो, हे वीर बालक हो, हे बालक हो, तिमीहरूले जुन जुन कुरा चाहेका छौ ती सबै कुरा परिपूर्ण हुनेछन्। यदि इष्टं वाञ्छितं सर्वं तत्तथा न तदन्यथा। अन्यथा हुने छैन, ती सबै कुराहरू पूरा हुनेछ। ती सबै विषयबाट तिमीहरूलाई मृत्युको डर हुने छैन। स्वर्गीय मर्त्य पातलको राज्य पनि पाउनेछौ। यमराजले पनि तिमीहरूबाट डर मान्नु पर्नेछ। यसो भनेर भगवान शिवजीले ती दुवै बालकहरूको शिरमा करकमल राखिदिनु भयो र अभयदान दिनुभयो। अभयदान दिनुभयो भगवान शङ्करले। अब यसरी आफ्ना भक्तहरूले चाहेका वरदान प्रदान गरिसकेपछि तुरुन्त भगवान भोले बाबा उनै शङ्कर अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भइसकेपछि सदाशिवबाट आज्ञा प्राप्त गरेर ती बालकहरू पनि अब उहाँको अन्तर्ध्यान भएपछि घरतर्फ फर्के। भगवान शङ्करको दर्शन पाएर अमोघ वरदान समेत प्राप्त गरी अत्यन्त हर्षित भएका ती दुवै नरान्तक र देवान्तकले बाबुआमाको परिक्रमा अब गएर मातापितालाई ढोगे। वरिपरि परिक्रमा गरेपछि शिर झुकाएर प्रणाम गरेपछि अब आफ्ना आमा बाबुलाई उनीहरूले आलिङ्गन पनि गरे। अब ती दुवै भाइले आफ्नो तपस्याको सम्पूर्ण वृत्तान्त सुनाए। पिता रौद्रकेतुले छोराहरूको मस्तक सुँगेर हर्षपूर्वक भने, तिमीहरू धन्य छौ, तिमीहरू धन्य छौ, जसले भगवान शङ्करलाई पनि प्रसन्न बनाउन समर्थवान बनेका छौ। तिमीहरूको यो जुन बल छ, तिमीहरूको यो जुन तप छ, यो तपलाई पनि म नमन गर्दछु। दुई भाइले भगवान शङ्करको दर्शन गरी वरदान प्राप्त गरेका कारण तिमीहरूको जन्म पनि धन्य भएको छ, सफल भएको छ। कुल पनि पवित्र भएको छ र ठुलो यश पनि प्राप्त गरेका छौ। हे छोरा हो, तिमीहरूका मिठा कुरा सुनेर मेरा अङ्ग प्रत्यङ्ग र आत्मा सबै शीतल भएका छन्। मैले आफै अमृतपान गरे सरह अब यो महसुस गरेको छु, सम्पूर्ण तृप्तिको अनुभव मैले गरेको छु। त्यस पछाडि ती दुई भाइले आफ्नी माताद्वारा अभिषेक प्राप्त गरे। यसरी भन्दै हुनुहुन्छ, अब
अभिषेक प्राप्त गरेर आफ्ना माता र वेदशास्त्रमा निपुण ब्राह्मणहरूका साथ बसी अब माताद्वारा प्रेमपूर्वक दिएका मिठा भोज्य पदार्थहरूको भोजन गरे। भोजन पछाडि आमाले आफ्ना प्यारा छोराहरू र ब्राह्मणहरूलाई अनेक थरी अलङ्कार र वस्त्र प्रदान अब गर्दै भइन्। दुवै दम्पतिले पुत्रहरूको आगमनको खुसियालीमा ब्राह्मणहरूको सम्मान गरे र उनीहरूबाट धेरै आशीर्वाद पनि प्राप्त गरे। ब्राह्मणहरूलाई प्रणाम गर्दै विदा गरी ती दम्पतिले आनन्दपूर्वक त्यो रात अब बिताए। अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, ततः प्रातः समुत्थाय गुरुन् ध्यात्वा सभाज्य च स्मृत्वा नत्वा खिलान् देवान् जगमधुर नैऋतिं दिशम। त्यस पछाडि अर्को दिन बिहान उठेर गुरुको ध्यान गरे, पूजा समेत समाप्त गरेर सम्पूर्ण देवताहरूको सम्झना गर्दै ती दुई भाइ मलमूत्र त्यागका लागि नैऋत्य दिशातर्फ गए। मलमूत्र त्याग गरेपछि दाँत र जिब्रो सफा गरेर स्नान पनि गरे। सन्ध्या उपासना गरेर ती दुई भाइले इष्टदेवको पूजा पनि गरे। अब इष्टदेवको पूजापछि भक्तिपूर्वक ब्राह्मणहरूको पूजा गरे। तिनीहरूलाई धन र वस्त्र प्रदान पनि गरे। काँसको कचौरामा घिउ राखेर निर्मल दर्पणमा अनुहार हेरे झैँ कचौराको घिउमा आफ्नो अनुहार हेरी त्यो भाँडो घिउ र दक्षिणा समेत ब्राह्मणलाई दान गरे, यानि कि घृत छाया यिनीहरूले दान गरे। त्यस पछाडि वस्त्र धारण गरी देवान्तक र नरान्तकले परस्पर विचार विमर्श गर्न लागे। अब यहाँनिर जेठो जो देवान्तक थियो, देवान्तकले नरान्तकलाई भन्यो, हे भाइ, अहम विजयेश्वर लोकान वरदानान महेशितुः। म भगवान शङ्करबाट प्राप्त वरदान अनुसार स्वर्गमाथि विजय गर्न प्रस्थान गर्दछु। तिमी पनि उहाँकै कृपाबाट प्राप्त वरदान अनुसार मृत्युलोक र पातालमा आफ्नो शासन कायम गर्न प्रस्थान गर। यिनीहरूले अब यो सल्लाह गरे। यसरी परस्परमा विचार विमर्श गरेर राम्रो दिन हेरे उनीहरूले, राम्रो समयको विचार गरे र देवान्तक अब वायु वेगले स्वर्गतर्फ लाग्यो। राम्रो दिन विचार गरेर त्यो बलवान देवान्तक अमरावतीमा पुगेर त्यहाँका बाग बगैँचाहरूलाई ध्वस्त बनाउन थाल्यो। आफूले बल प्राप्त गरिसकेपछि अब उन्मत्त भयो। कम्मर कसेर इन्द्र सामु उभियो र देवान्तकको परिक्रमा देखेर देवताहरू डराई यताउति भाग्न थाले। त्यहाँ ठुलो कोलाहल मचियो। यो को हो, कहाँबाट आइपुग्यो र कसरी इन्द्रका समीपमा गएर उभियो, यस्ता तर्क वितर्कहरू भए। यसलाई मार्नु पर्दछ, बाँध्नु पर्दछ, नभए टाढै भगाउनु पर्दछ भन्दै दौडिरहेका देवताहरूलाई देवान्तकले टाढासम्म अब धपायो। सबै देवताहरूलाई नै खेदाइदिएछ देवान्तकले। देवान्तकको तेज र पराक्रमबाट डराएर थर काँपिरहेका देवताहरूमध्ये केही आकाशमा उड्ने र भुइँमा लड्ने गरिरहेका थिए। वीर र पराक्रमी देवान्तकको पराक्रम र डरलाग्दो हाउभाउ देखेर देवाङ्गनाहरूका गर्भका साथै ठुला ठुला वृक्षहरू पनि भुइँमा लडेका थिए, गर्भहरू पनि झारेछन्। हेर्नुहोस्, स्वर्गमा भएको घटनाको प्रभावले वन पर्वत सहित पृथ्वी पनि कम्पायमान भइन्। जो देवान्तक थियो, देवान्तकका शरीरको श्यामल कान्ति स्वर्ग मण्डलमा छाउँदा देवताहरू पनि कान्तिहीन र मलिन देखिए। त्यो समयमा जसरी रोगले जितेको मानिस तत्काल मलिन अथवा विवर्ण बन्दछ, त्यसरी नै देवान्तकको दर्शन गरेपछि सम्पूर्ण देवताहरू अब विवर्ण भए। हे मुनि, स्वर्गका राजा इन्द्र पनि व्याकुल र अब विवर्ण बनेका थिए। त्यो समयमा केही देवताहरू डराएर दसै दिशामा भागे भने केही देवताहरू लड्नका लागि तयार पनि भए। केही देवता अत्यन्त अधीर भएर आफूलाई अरम देवता साबित गर्दै देवान्तकको अब शरणमा पुगे। त्यसपछि देवराज इन्द्र हातमा वज्र लिएर 4वटा दाँत भएको ऐरावत हात्तीमा सवार भए। त्यसबेला इन्द्रले युद्धको मैदानमा आई गर्जन गरे। इन्द्रको गर्जनबाट स्वर्ग, मर्त्य, पाताल यी तीनै लोक कम्पायमान भए। युद्धका लागि तयार भएका केही देववीरहरूलाई इन्द्रले भने, तिमीहरू के हेरिरहेका छौ? तिमीहरूको पुरुषार्थ कहाँ गयो? यहाँ तिमीहरू जस्ता वीर हुँदाहुँदै यो दानव कसरी आइपुग्यो? इन्द्रका यी वचन सुनेर ती देवताहरू युद्ध गर्न तयार भए र तुरुन्त देवान्तकका सामुमा गए। युद्ध गर्न तम्सिएका देवताहरूलाई देखेर देवान्तकले इन्द्रलाई भन्यो, हे इन्द्र, तिमी किन युद्धको व्यर्थ परिश्रम गरिरहेका छौ? मैले पाएका वरदान कस्ता छन्? विचार गर। मसँग डराई यमराज पनि भागेर कतै लुक्न गएका छन्। शङ्करबाट पाएको वरदानका कारण मैले त तिम्रो वज्रलाई घाँसको त्यान्द्रा बराबर पनि मान्दिन।
तिम्रा अगाडि रहेका यी देववीरहरू मैले श्वास प्रश्वास लिँदा चारैतिर चक्कर काटिरहेका छन्। हे इन्द्र, मेरा कुरा सुन, युद्ध गर्ने जमर्को नगर। म अहिले मधुर वचनले भनिरहेको छु। तिमीले मलाई स्वर्गको राज्य सुम्प, तिमीहरू जहाँसुकै गएर बस्न सक्छौ, तर मलाई भने तिमीहरूले आफ्ना स्थान र धाम दिनै पर्दछ। त्यसो गर्दैनौ भने सम्पूर्ण संसार छोडेर व्यर्थमा कालका घाँस बन्नेछौ। हे इन्द्र, तिमीले देवान्तक भन्ने मेरो नामको अर्थ बुझेका छौ कि छैनौ? यसरी अब ललकार्यो। ललकारिसकेपछि देवान्तका यी कुरा सुनेर इन्द्रको छाती विदीर्ण भयो। इन्द्रका मुखबाट आगो निस्किन थाल्यो। तताएको तेलमा पानी खन्याउँदा जस्तो स्वर आउँछ त्यस्तै स्वरमा क्रोधी इन्द्रले देवान्तकलाई भने, हे देवान्तक, त जस्ता करोडौं दानव मैले मारिसकेको छु। हे असुराधम, त अहिले शङ्करबाट पाएको वरदानले गर्वित भएको छस्। धेरै फुर्ती नलगा, मैले वज्रले प्रहार गरेँ भने त आहत भएर भुइँमा ढल्नेछस् भनेर यसरी दुई बीचमा परस्परमा संवाद भयो। अब यहाँ लडाईँ सुरु भयो। एक अर्का बीचमा लडाईँ भइरहेको छ। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, यसरी एक्लै देवान्तकले इन्द्र आदि देवताहरूलाई विजय प्राप्त गर्यो, देवलोकमा शासन गर्यो र अमरावतीको अब उसले रक्षा गर्यो। अमरावतीलाई आफ्नो कब्जामा लियो देवान्तकले। अब देवान्तक करोडौं दैत्यहरूका साथ ब्रह्माजीको धाममा पनि पुग्यो, सत्यलोकमा पनि पुग्यो र देवताहरूको दुर्गति बुझेका ब्रह्माजीले पनि सजिलै सत्यलोक छाडिदिनु भयो र उहाँ पनि त्यहाँबाट पलायन हुनुभयो। हिमालयको गुफातिर गएर उहाँ बस्न थाल्नुभयो। देवान्तकले ब्रह्मलोक पनि अब उसले अधीनमा गर्यो। त्यस पछाडि अब ब्रह्माजीको यानलाई लियो उसले र फेरि उसले वैकुण्ठ गयो। देवान्तक आउने सम्भावना देखेर भगवान नारायण त्यो आउनुभन्दा पहिले नै लक्ष्मीका साथ क्षीर सागरतर्फ गइसक्नु भएको थियो। अब रित्तो वैकुण्ठमा देवान्तकले विश्वस्त दैत्यलाई नियुक्त गरी अब विचरण गर्न थाल्यो। त्यहाँ अर्कै दैत्यलाई नियुक्त गरिदियो र अरू दैत्यहरूलाई जम्मा गरी त्यसले घोषणा गर्यो, हे दैत्य हो, मैले कहाँ जितेको छैन, त्यो ठाउँ बताओ, म त्यहाँ जान्छु। त्यो सुनिसकेपछि अब अन्य दैत्यहरूले भने, देवताहरूका विभिन्न लोकमध्ये कुनै लोक पनि चोखा रहेका छैनन् जहाँ सुकै हजुरले विजय प्राप्त गर्नुभएको छ। अमात्य पदमा नियुक्त दैत्यले अब देवान्तकसँग बिन्ती गर्यो। एउटा दैत्य रहेछ जसलाई मन्त्री बनाएको रहेछ देवान्तकले। अब उसले भन्यो, हे राजन, हजुर लोकपालका पदमा विभिन्न दैत्यहरूको नियुक्ति गरी निरातङ्क भएर युद्धको अभ्यास छाडी अमरावतीमा पुगेर देवलोकको रक्षा गर्दै एक छत्र अब तपाईँले राज्य गर्नुहोस्, त्यहाँ विराजमान हुनुहोस्। अमात्यका यी कुरा सुनेर अत्यन्त हर्षित देवान्तकले अब अमात्यको भनाइ अनुसार व्यवस्था मिलायो र देवलोकमा अब शासन सञ्चालन गर्यो। प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, यसरी अब देवान्तकले उधुम मचाइरहेको छ। अब सबै देवी देवताहरू पलायन भएका छन्। अब भोलि अन्य प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ। कस्तो कथा प्रसङ्गहरू आउनेछ, रोचक रोचक कथा प्रसङ्गहरू सुन्न पाउनेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री गणेश भगवान।